सो हामीले Node.js को ब्याकएन्ड ट्युटोरियल हैन ब्याकएन्ड बनाउन सिक्ने प्रोसेसमा चाहिँ हामीले चाहिँ डिफ्रेन्ट कुराहरु चाहिँ हेर्यौं हैन HTML फाइलहरु कसरी सर्भ गर्ने अनि एउटा सिंगल HTML लाई चाहिँ कसरी चाहिँ इम्बेड गर्न सकिन्छ हैन त्यसपछि गएर हामीले चाहिँ आफ्नो एउटा HTML फाइल चाहिँ हामीले क्रिएट गरेर चाहिँ हामीले बनाएको थियौं सो हजुरले चाहिँ मेरो यो प्लेलिस्ट चाहिँ फलो गर्नु भएन भने चाहिँ प्लिज यसलाई फलो गर्नु होला हैन लिंक डिस्क्रिप्सनमा दिन्छु म वेल आजको भिडियोको टपिक चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ नोड मोड्युल छ है अब Node.js मा चाहिँ मैले अलरेडी दुई तीनवटा चाहिँ मोड्युलहरु चाहिँ युज गरेको छु अब अपकमिङ भिडियोजमा हामी अझै धेरै मोड्युलहरु चाहिँ बनाउन सक्ने छौं हैन सो मोड्युल्स भनेको चाहिँ के हो त्यो चाहिँ बुझ्नु एकदम जरुरी छ सो मोड्युल्सहरु चाहिँ बेसिकली के हो भन्दाखेरि चाहिँ एउटा सिम्पल अथवा एउटा कम्प्लेक्स फंक्सनालिटी चाहिँ एउटा के हुन्छ भन्दाखेरि चाहिँ अर्गनाइज गरेर राखिएको एउटा जावास्क्रिप्ट फाइल्सहरु एन्ड मैले अलरेडी भनिसकेको छु कि जावास्क्रिप्ट Node.js चाहिँ कम्प्लिटली जावास्क्रिप्टमा चाहिँ बेस्ड एउटा फ्रेमवर्क हो या लाइब्रेरी हो सो जति पनि हाम्रो एउटा कम्प्लेक्स फंक्सनहरु हुन्छ सिम्पल फंक्सनहरुलाई चाहिँ के गरिएको छ भन्दाखेरि चाहिँ एउटा सिंगल लाइन अर मल्टिपल लाइनमा चाहिँ जावास्क्रिप्ट फाइलहरुमा चाहिँ इम्बेड गरेर राखिएको छ हैन जसलाई चाहिँ हामी के गर्न सक्छौं भन्दाखेरि चाहिँ युज गर्न सक्छौं के सपोज मैले यो भन्दा प्रिभियस भिडियोमा चाहिँ के गरेथे भन्दाखेरि चाहिँ एउटा फाइल सिस्टमको चाहिँ मोड्युल चाहिँ के गरेथे भन्दाखेरि चाहिँ युज गरेको थिए अब त्यसको मिनिङ चाहिँ के हो भन्दाखेरि चाहिँ त्यहाँनिर मैले फाइल सिस्टमबाट सपोज मैले HTML लाई चाहिँ मैले अब सर्भ गर्नु पर्दाखेरि मैले एभ्री टाइम म फाइल सिस्टम चाहिँ लेखिरहन हैन जसरी त्यो index.html लाई मैले एक्सेस गर्नलाई मैले हरेक पल्ट त्यो लेख्न सक्दिन नि त म सो दैट इज द रिजन हामी चाहिँ मोड्युलको युज गर्छौं हैन अलरेडी धेरै मोड्युल्सहरु छ अनि HTTP मोड्युलहरु पनि युज गर्यौं हामीले कनेक्सनको लागि हैन सो बेसिकली मोड्युल्सहरु चाहिँ तीन टाइपको हुन्छ हैन एउटा चाहिँ कोर मोड्युल्स हुन्छ अर्को चाहिँ लोकल मोड्युल हुन्छ हैन अरु थर्ड पार्टी मोड्युल्सहरु हुन्छ सो कोर मोड्युल्सहरुमा चाहिँ के पर्छ भन्दा हाम्रो फाइल सिस्टमहरु हैन त्यसै HTTP मोड्युल्सहरु छ त्यसै अरु पनि धेरै मोड्युल्सहरु हुन्छ हैन यो कुरा चाहिँ हजुरले चाहिँ हेर्नु होला सो त्यसपछि अरु क्वेरी स्ट्रिङहरु हुन्छ पाथ हुन्छ हैन युटिलिटीहरु हुन्छ सो यो कुरा योहरु यसमा चाहिँ के गरेको छ भन्दा कम्प्लेक्स फंक्सनहरुलाई चाहिँ एकदम हामीलाई चाहिँ एभ्री टाइम हामीले चाहिँ त्यो लेखिरहन नपर्नको लागि चाहिँ मोड्युलको रूपमा चाहिँ गरेको छ त्यस्तै अब लोकल मोड्युल्सहरु चाहिँ भनेको चाहिँ के भन्दाखेरि सपोज मैले एउटा कुनै पनि एउटा मोड्युल बनाए हैन जसमा चाहिँ मैले त्यसलाई चाहिँ पछि गएर मेरो अर्को प्रोजेक्टमा या अर्को फाइलमा युज गर्छु भने चाहिँ म त्यसलाई मैले चाहिँ हैन मोड्युलको रूपमा चाहिँ मैले त्यसलाई बनाउन सक्छु अब मोड्युललाई चाहिँ जस्तै export डट समथिङ अ भेरिएबल नेम गरेर बनाउन सकिन्छ हैन यो कुराहरु छ र सिम्पल के बुझ्नु भन्दाखेरि चाहिँ मोड्युल्सहरु भनेको चाहिँ जावास्क्रिप्ट लाइब्रेरीज जस्तै हो है जस्तै जावास्क्रिप्ट लाइब्रेरीजमा चाहिँ के छ भन्दाखेरि चाहिँ हैन सेट अफ फंक्सनहरुलाई चाहिँ इन्क्लुड गरेको छ भन्ने हैन त्यो चाहिँ के हो हाम्रो त्यो चाहिँ हाम्रो मोड्युल्स हो मोड्युल्स भनेर बुझ्नु सो म क्विकली हजुरलाई देखाउँछु हैन मोड्युल्स इन Node.js भनेर म हान्छु एन्ड मोड्युल्स इन Node.js भनेर हानिसकेपछि एज यु क्यान सी सबभन्दा सुरुमा त हाम्रो नोड कमन JS मोड्युल्स भनेको छ है एज यु क्यान सी हाम्रो कमन JS मोड्युलमा हेर्न इनेबलिङ छ हैन मोड्युल्स कमन JS मोड्युल्स भनेको छ यसमा चाहिँ हेर्न सक्नुहुन्छ है हजुरले यहाँनिर धेरै कुराहरु छ यो सबै कुराहरु चाहिँ हजुरले यसलाई गर्नु होला यो प्याकेज म्यानेजरहरु छ यो प्याकेज म्यानेजरहरुको बारेमा चाहिँ म पछि कुरा गर्ने छु है जस्तै npm हरु छ hru हुन्छ हैन यो सबै कुराहरु चाहिँ म पछि कुरा गर्ने छु बट अहिलेको लागि चाहिँ के बुझ्नुस् भन्दाखेरि चाहिँ Node.js मा मोड्युल भनेको चाहिँ सिम्पल एउटा जावास्क्रिप्ट लाइब्रेरीजहरुमा जस्तै हो अनि मैले अर्को चाहिँ यो भिडियोमा चाहिँ के कुरा गरेको छु गर्न चाहे भन्दाखेरि चाहिँ हामीसँग चाहिँ HTTP स्ट्याटस कोड भन्ने हुन्छ है मैले बारम्बार मैले जब सर्भर बनाउँदाखेरि चाहिँ मैले युज गरिरहेको छु हैन हजुरले पनि यसको बारेमा बुझ्नु पर्ने जरुरत हुन्छ सो म के गर्छु त भन्दाखेरि चाहिँ हजुरलाई चाहिँ लिएर जान्छु सो एज यु क्यान सी यहाँनिर HTTP रेस्पोन्स स्ट्याटस कोड भनेको छ है र यहाँनिर इन्टरनेशनल रेस्पोन्सको लागि 100 देखि 199 हैन सक्सेसफुल रेस्पोन्सेसको लागि 200 देखि 299 छ हैन सपोज मैले युज गरेको थिए है 200 भनेर युज गरेको थिए मैले हजुरले यदि त्यो भिडियो चाहिँ हेर्नु भएको छ भने चाहिँ मैले त्यहाँ 200 भनेर चाहिँ युज गरेको थिए जस्तै अब सर्भरले रेस्पोन्सहरु भने 500 to 600 छ हैन सपोज म यहाँनिर के गर्छु सक्सेसफुलमा जान्छु सो ओके 200 ले चाहिँ हाम्रो के गर्छ भन्दा ओके लाई चाहिँ जनाउँछ है एज यु क्यान सी यहाँनिर सक्सेस रेस्पोन्सिबलमा छ हैन 201 ले क्रिएटेड हैन एक्सेप्टेड अर्को हामीसँग इररकोमा चाहिँ 404 हुन्छ म हजुरलाई देखाउँछु 404 ओ एन्ड यु क्यान सी 404 चाहिँ के गर्छ भन्दाखेरि चाहिँ फाइलहरु कुनै फाउन्ड भएन हैन सर्भरबाट चाहिँ हामीले एक्सेस गर्न खोजेको फाइलहरु चाहिँ फाउन्ड भएन भने चाहिँ हामी 404 पेज बनाउनु पर्ने हुन्छ हैन यो कुराहरु छ अर्को 403 भने चाहिँ फरबिडन हुन्छ
यो स्ट्याटस कोड चाहिँ हजुरहरूले चाहिँ यसलाई चाहिँ हेर्नु होला है। एन्ड 400 यदि कुनै पनि एउटा कनेक्सनमा चाहिँ 400 चाहिँ हैन ब्राउजरमा हजुरहरूले देख्नुहुन्छ भने चाहिँ त्यसको मिनिङ चाहिँ के भन्दा चाहिँ एकदम ब्याड रिक्वेस्ट हो हैन। हजुरहरूको सर्भरमा चाहिँ एकदम ब्याड रिक्वेस्टहरू आइरहेछ हैन। जस्तै ह्याकर्सहरूले हैन या कुनै पनि अर्को एनोनिमस लिङ्कहरू हुन्छ, त्यस्तो लिङ्कहरूलाई चाहिँ हजुरहरूले चाहिँ क्लिक गर्नुभयो या त्यस्तो लिङ्कहरू आयो भने चाहिँ त्यो चाहिँ के हो, एकदम ब्याड रिक्वेस्टहरू हुन्छ हाम्रो सर्भरमा। सो यो कुराहरूलाई चाहिँ हजुरहरूले चाहिँ हेर्नु होला। यो चाहिँ अलरेडी डिफ्रेन्ट टपिक हो हैन। एचटिटीपी को बारेमा हजुरहरूले अहिले ब्याकएन्ड गरिरहँदाखेरि चाहिँ हजुरहरूले चाहिँ बुझ्नुपर्ने भनेको 404 हैन 403 200 हैन, यो कुराहरू चाहिँ हजुरहरूले बुझ्नुपर्ने हुन्छ। वेल आई थिंक मैले नोड मोड्युल्स र यो एचटिटीपी को बारेमा चाहिँ एकदम क्लियरली भनेको छु। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लागेको छ भने प्लिज लाइक, शेयर एन्ड सब्स्क्राइब गर्नु होला। एन्ड आई सी यु इन द नेक्स्ट भिडियो।